दर्शकबिन नमस्कार। तपाईहरुसँग कुनै पनि एन्ड्रोइड मोबाइल छ र त्यसको टच फुटेको छ। यहाँ हेर्नु होला, म राम्रोसँग देखाउँ तपाईलाई। तपाईको टच फुटेको छ भने त्यो मोबाइलको फोल्डरै नहालिकन कसरी फुटेको टचलाई मात्रै रिप्लेस गर्न सकिन्छ भन्ने कुरा हामी तपाईलाई आजको यो भिडियोमा देखाउने छौं। तपाई हेर्नु होला, यसको डिस्प्ले राम्रो छ हैन। हेर्नु, डिस्प्ले राम्रो छ, टच मात्रै फुटेको हो। यसको टच मात्रै फुटेको हो हैन। कुन मोडल हो भने F1S भन्ने हो यो। तपाईलाई हामी देखाउन गइरहेका छौं यसको मोडल। हेर्नु होला, Oppo F1S भन्ने मोडल हो यो। Oppo F1S हो। यसको फोल्डर नहालिकन टच मात्रै कसरी चेन्ज गर्ने त भन्ने कुरा अब हामी तपाईलाई यो भिडियोमा देखाउन गइरहेका छौं। तपाईले ध्यान दिएर हेर्नु होला है त। पहिला त यो मोबाइललाई हामी मेसिनमा राख्ने छौं। मेसिनमा राखिसकेपछि यसको भ्याकुम चल्नेछ। भ्याकुम चलाउनका लागि हामी यसलाई फिक्स गरेर राख्ने छौं है। अब यो मोबाइललाई हामी पहिला यसमा राख्ने छौं। पहिला त हामी मोबाइलबाट फोल्डरलाई अलग गर्ने प्रयास गर्ने छौं है। यो मेसिन यो फोल्डर हिट भइसकेपछि हामी यो फोल्डरलाई मोबाइलबाट बाहिर निकाल्ने प्रयास गर्नेछौँ अनि फोल्डर निकालिसकेपछि फोल्डरबाट टचलाई कसरी अलग गर्ने भन्ने कुरा देखाउनेछौँ। हामीलाई लास्टसम्म हेर्नु होला। मेसिन हिट भइसकेको छ। त्यसपछि हामी भ्याकुमलाई चलाउनेछौँ। भ्याकुमलाई चलाइसकेपछि हामी मोबाइललाई यसरी उठाउनेछौँ। देखिरहनु भएको छ, डिस्प्ले अलग भइरहेको छ फोल्डरबाट। अब हामी यसलाई यसरी अलग गर्नेछौँ है। तपाईले फोल्डर निकाल्नुभन्दा पहिला पछाडि ब्याक कभर खोलेर फोल्डरलाई कनेक्टरबाट छुटाउनु पर्ने हुन्छ ताकि फोल्डर निकाल्न सजिलो होस् है त। हेर्नुहोस्, कम्पनीले यसरी ठगेको हुन्छ मान्छेलाई। तपाई यहाँबाट धेरै प्रेस नगर्नु होला। यहाँ नट हुन्छ पछाडिपट्टि, यो नटहरू छ। मैले भनेको तपाईलाई यहाँबाट यसरी डिस्प्ले निकाल्दाखेरि कहिलेकाहीँ बढी जोर परेर तपाईको यहाँको यो पत्ता च्यात्तिन सक्छ। यो पत्ता, यो डिस्प्लेको पत्ता च्यात्तिन सक्छ। त्यही ध्यान दिनुपर्ने हुन्छ है। यो पत्ता र यो टचको पत्ता यहाँ छ। अब यो पत्तालाई पनि हामी निकाल्ने छौं यसरी। बोर्डबाट डिस्प्ले अलग भइसकेको छ है।
हेर्नु होला। कहीँ तपाईँले डिस्प्ले निकाल्दाखेरि डिस्प्ले त बिग्रिएन, हामी टच त चेन्ज गर्दैछौँ, ओके ठिक छ होइन, तर डिस्प्ले त बिग्रिएन भनेर हामी फेरि डिस्प्ले चेक गर्नेछौँ है। ठिक छ, डिस्प्ले ठिक छ, टच काम गर्दैन किनकि हामीले यहाँ पत्ता निकालेका छौँ। टचको पत्ता तपाईँलाई म फेरि देखाउँछु पछाडिबाट। यो पत्ता हामीले जोडेका छैनौँ, टचको पत्ता। डिस्प्ले हामीले निकालेको अहिलेसम्म ठिक छ। अब हामी अगाडि काम गर्छौँ। डिस्प्ले हामीले निकालेको डिस्प्ले कहीँ कतै लाइनिङ आएको छैन है, टच चाहिँ फुटेको छ। यो टच चेन्ज गरेर तपाईँलाई देखाउनेछौँ। अब यसलाई फेरि हामी मेसिनमा राख्नेछौँ। डिस्प्ले ओके छ है। अब हामी यसलाई फेरि निकालेर यसलाई अघि जहाँ राखेर हामीले मेसिनमा यसलाई हिट गरायौँ त्यही राखेर फेरि अब यसको टच र डिस्प्लेलाई अलग गर्नेछौँ। यहाँबाट कम्बो बनाइएको छ, यो टच हो यो डिस्प्ले हो, एउटैमा हालिएको हुन्छ। यसलाई कसरी अलग गर्ने भन्ने देखाउन गइरहेका छौँ है। अब यो टच हामी निकाल्न गइरहेका छौँ। मेसिनलाई सेट गरेर हामी टचलाई त्यही राख्नेछौँ जहाँ पहिले राखेका थियौँ। हिट गर्नेछौँ, यसलाई अन गर्नेछौँ। भ्याकुम अन गरेर सुनिराख्नु भएको छ भ्याकुमको आवाज। यसलाई अन गरेर हामी यो अन गऱ्यो भने यो यताउति सर्न पाउँदैन है। यसले धक्का दिए पनि यो सर्न पाउँदैन। हामी मेसिनको सहायताले यसलाई निकाल्नेछौँ है त। यो डोरीको सहायताले टच र डिस्प्लेको बिचमा यसलाई छिराएर हामी यसरी तान्नेछौँ। टच र डिस्प्लेको बिचबाट हामीले यसलाई छिराएर तानेका छौँ। अब भ्याकुमले फोल्डरलाई तल तानिरहेको छ, हामी फोल्डरलाई माथि तान्नेछौँ। टच अलग हुनेछ डिस्प्लेबाट है। यो डिस्प्ले यो टच डिस्प्ले अलग भइसकेको छ। अब यसलाई हामी मेहनत गरेर निकाल्नेछौँ एकदम जतनले, ताकि हामीले निकालेको डिस्प्ले नत्र तपाईँले यसलाई यसरी पनि निकाल्न सक्नुहुन्छ। यसलाई फोल्डर यसरी सेट गरेर मोबाइलमा यसरी सेट गरेर होइन, यसरी मोबाइलमा फिट गराएर यसलाई यसरी बिस्तारै तान्दा पनि आउँछ। यसरी पनि निकाल्न सक्नुहुन्छ। अब यसमा टाइम वेस्ट नहोस् कि तपाईँले हेरिरहन परोस्, त्यसैले म भिडियोलाई छोटो बनाउनका लागि अब डाइरेक्ट सफा गरिसकेपछि देखाउने छु है त। अब लगभग पुरा सफा भइसकेको छ है, अलिकति कोनामा बाँकी छ। तर हामीले यो जसरी यसरी निकालिरहँदा डिस्प्ले बच्यो कि बचेन भन्ने कुरामा ध्यान दिनुपर्छ।
अब डिस्प्ले चेक गरौँ हामी। डिस्प्ले फ्रेस छ। अब टच हालेर देखाउने छु म तपाईहरुलाई। अब टचलाई डिस्प्लेबाट हामीले अलग गरिसकेका छौँ। यसलाई टचलाई बसाउनु भन्दा पूर्व हामीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। डिस्प्ले फ्रेस अन भइसकेको छ, तपाईले देखिराख्नु भएको छ हैन। अब डिस्प्ले ओके छ। टर्चलाई बसाउने धारहरू हामीले सफा गर्नुपर्ने हुन्छ ताकि यसमा कहीँ कतै यस्तो गमको डल्लाहरू छ भने त्यसले डिस्प्लेलाई बिगाडिदिन सक्छ। यस्तो टुक्राहरू छ भने यसले गर्दाखेरि त्यो नयाँ हालेको टच पनि फुट्न सक्छ दबेर है। त्यसैले पहिला यसलाई सफा गर्नुपर्ने हुन्छ। भइसकेको छ, बोर्ड फ्रेस भएको छ। अब हामी यसमा यो टच पहिला निकालेको टच यो हो है। यो टच हामीले पहिला निकालेका हौँ। यो टच अब नयाँ हालेर देखाउने छौँ हामी है। त्योभन्दा पहिला हामी यसलाई डिस्प्लेलाई बोर्डमा फिट गरौँ। ओके, त्यसै गरी टचलाई पनि बोर्डमा फिट गरौँ यसरी। यो हामी प्याकिङ गरिरहेका छैनौँ, चेकको लागि मात्रै हो। अब हामी यसलाई प्याक गरेर देखाउनेछौँ तपाईलाई। यसलाई प्याक कसरी गर्ने हो त भन्ने कुरा तपाईले ध्यान दिएर हेर्नु होला है। सकेसम्म यसलाई मेसिनबाट गरे पनि हुन्छ, होइन भने अब मेसिनबाट नगर्दा पनि हुन्छ। मेसिनबाट गऱ्यो भने एउटा रिस्क के हुन्छ भने जो हामीले सुरुमा मेसिनमा राखेर यसलाई टचलाई र डिस्प्लेलाई अलग गरायौँ, त्यसो गर्दाखेरि डिस्प्ले जाने सम्भावना बढिरहन्छ। दोस्रोचोटि पनि यो टच फुट्यो भने बचाउनका लागि हामी यसलाई कम्बो नबनाएर अर्थात् मेसिनले बुस्ट नगरिकन यसलाई प्याक गर्ने प्रयास गर्नेछौँ है। अब सुरुमा हाम्रो यो यसको जो बस्ने ब्यालेन्स छ यसलाई हामीले बराबर बनाएर त्यसपछि हामीले डिस्प्लेलाई सफा गरेका छौँ। यसलाई पनि राम्रोसँग सफा गर्नेछौँ हामी। अझै राम्रोसँग केमिकल लगाएर राम्रोसँग सफा गर्नेछौँ यसलाई। ताकि यो मैलो नदेखियोस्, बाहिरबाट भित्र हेर्दाखेरि डिस्प्ले मैलो नदेखियोस्, त्यसैले हामी यसलाई सफा गर्नेछौँ।
डिस्प्ले पनि सफा भइसकेको छ। अब सुरुमा हामीले यो यसमा गम निकाल्यौँ। अब यसलाई टाँस्नका लागि फेरि गम लगाउने छौँ हामी। डिस्प्लेलाई हामीले एकदम सफा गरिसकेका छौँ। डिस्प्लेको बिचमा हात नलगाइकन हामी यसलाई बसाउने छौँ। अब होम किनिरहेको हामीले यो यहाँनिर काटिदिनेछौँ अलिकति यो किनभने होम कीलाई बस्न सहज होला। माथिको पन्नी हो है काटेको, लेमिनेसन मात्रै हो। अब हामी यसलाई प्याक गरिदिनेछौँ। हामी लगभग हाम्रो 90% काम सिद्धिसकेको छ। अब हामीले यो डिस्प्लेलाई भुइँमा राख्दाखेरि यहाँ यस्तो फलामको किल्लाहरू हुन्छ, कहिलेकाहीँ हाम्रो नटहरू हामीले थाहा नपाइकन यस्तो नटहरू यहाँ बसेको हुनसक्छ। हामीले यसरी माथिबाट राख्दाखेरि फेरि फुट्न सक्छ। त्यसैले हामीले यसलाई सेफली काम गर्नुपर्ने हुन्छ। यो पन्नी हुन्छ हामीहरूसँग, यसलाई तल राख्ने, त्यसपछि माथिबाट यो राखेर हामीले कनेक्टरहरू लगाइदिने है त। यसरी हामीले जसलाई जहाँबाट निकालेका थियौँ त्यसलाई त्यहीँ टाँसिदिनेछौँ। अनि यो काम भइसकेपछि अब हामी यसको बोडी लगाइदिनेछौँ। तर बोडी लगाउँदाखेरि हामीले ध्यान दिनुपर्छ कि यहाँ बिचमा दबाउनु हुँदैन है, छेउमा आरामले यसरी लक लाग्छ। क्याट आवाज सुनिराख्नु भयो होला। अब हामीले गरेको काम ठिक छ है। फेरि हामी यसलाई, यो पनि अझै पुरा भइसकेको छैन, हामीले यहाँको नट लगाउनै पर्नेछ। अब यो लगाएको टच यसरी बाहिर छुट्न सक्छ यसो गर्दाखेरि, किनभने हामीले यो गमले हैन यसले टाँसेका छौँ। यसलाई बाहिर यहाँ हेर्नुहोस्, तपाईँ छेउबाट हेर्दाखेरि लाइट देख्न सक्नुहुन्छ। यसको छेउमा यसरी हेर्दाखेरि लाइट देखिन्छ। यसलाई हामीले यसरी दबाएर राखिदियौँ भने यो चिप्किन पाउँछ। त्यसैले हामीले यसलाई अब रबरको सहायताले
प्याक गरिदिनेछौँ, केही समय सुकाइदिनेछौँ यसलाई। मोबाइललाई अफ गरेर हामी यसरी यहाँबाट रबरले कसिदिनेछौँ है त। यसो गर्दाखेरि डिस्प्ले टच आरामले टाँसिन्छ एक अर्कासँग। मोबाइल चार्जर लगाया था, चार्जर खराब हो गई ऐसा है तो कनेक्ट कर। अब यो राम्रोसँग चिप्किसकेको छ। अब यसलाई हामी यो रबरलाई खोलेर हेर्नेछौँ मोबाइल फ्रेस भइसक्यो कि भइसकेन भन्ने कुरा है।